हेलो एभ्रिवान। ओ माइ गॉड, क्यामेराको हालत के हो यस्तो? दर्शन नमस्ते सबैजनालाई। इट्स मी विशाल यात्री। म यतिखेर छु फुङलिङ बजारमा। अहिले हामी हिँडिरहेको चाहिँ फुङलिङ बजार हो, ताप्लेजुङ जिल्ला। हामी अहिले फोक्टाङ गाउँपालिकाको शिवा बजार भन्ने ठाउँसम्म जाँदैछौँ। बेलुकाको टाइम छ, पानी पर्न लागेको मौसम छ। माथि तपाईँहरूले देख्न सक्नुहुन्छ बजारहरू पुरै खुलिरहेको छ। यता हुनुहुन्छ गुरु, मलाई त देखि नै हाल्नुभयो। हाम्रो यात्रा अगाडि बढाएको छ आजको। भिडियो हेर्दै गर्नु होला, हामी अगाडि बढ्दै जान्छौँ। क्या दामी बनाएछ यार बजार त, झिलिमिली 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 बनाएछ नि हो। लभली लभली, दामी देखिरहेछ। ल सही जाउँ गुरु जाउँ। साह्रो लाएर बजारमा झिलिमिली ध्वजा पत्ता टागेको छ। यहाँनिर मेला लाग्ने टाइम भएको छ, त्यही भएर यस्तो रङ्गी चङ्गी बनाइरहेको छु। ओहो दामी भएछ यार, हेर्नु त कलरफुल देखाएको छ नि बजार पुरै। सही हो। उत्रे